दोस्रो जिल्ला अधिवेशन सम्पन्न हुँदै गर्दै गर्दाको एउटा अवसरमा साँच्चैकै म्याग्दी जिल्लामा दोस्रो डाकाको भाले भासेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्हको कुराको भालेले सायद यही सङ्केत गरिरहेको एउटा सन्दर्भ छ। आज दोस्रो जिल्ला अधिवेशन यानि कि दोस्रो भाले बासेको त्यो डाकाको सन्दर्भमा आज म्याग्दी जिल्लामा यतिका धेरै मूलवासी मङ्गोलहरू जागिसक्नु भएको छ, जाग्नु भएर यहाँसम्म आउनु भएको छ। अब दोस्रो डाका, तेस्रो डाका, चौथो हुँदै अब साँच्चीकै उज्यालो हुँदै घाम लाग्ने दिन अब आउँछ र बाँकी ती मङ्गोलहरू जो आज हिन्दूवाद ब्राह्मणवादको अन्धकारको युगमा रमलिरहेका छन्, अन्धकारको युगमा बाँचिराख्नुपर्ने बाध्यतामा छन्, उहाँहरूको निम्ति साँच्चैकै अब भाले भासिसकेको छ। अब उज्यालो भएर छाप्नेछ र आगामी दिनमा साँच्चैकै यो देशको सुनौलो भविष्य, यो देशको दिगो शान्ति, दिगो विकास र नेपालका 80% हिन्दू मूलवासी मङ्गोलहरूको एउटा हालमा उपस्थित भइरहेका छौँ। धेरै मानिसहरूलाई लाग्न सक्छ, बाहिर कतिपय मानिसहरूलाई लाग्न सक्छ एउटा रहर मेटाएको जस्तो लाग्न सक्छ अथवा एउटा रमाइलो गरेको जस्तो लाग्न सक्छ, तर ती लाग्ने मान्छेहरू आफ्नो ठाउँमा छन्। तर यसले यो एउटा जमघट, यो एउटा भेला र एउटा अधिवेशनले निकै ठुलो ऐतिहासिक महत्त्व राख्दै अगाडि बढ्ने एउटा निश्चित आजको दिन हो। यहाँहरूले यो कुरा सोच्नुपर्छ। किन भन्दाखेरि हामी अस्तित्वविहीन भएका छौँ, अधिकारविहीन भएका छौँ। वार्षिक अधिकार, धार्मिक अधिकार, सामाजिक सांस्कृतिक अधिकार, भूमिको अधिकार, यावत सम्पूर्ण मानव अधिकार हामीमा खोसिएको छ। ती खोसिएका अधिकारहरू खोज्न आज हामी एकजुट भएका छौँ। ती हाम्रा भावी सन्ततिहरू उठीबास लागिसकेको सन्दर्भमा अब यो देशमा हाम्रो भावी सन्ततिहरूको उज्जवल भविष्य खोज्नको लागि आज हामी यहाँनिर बुलन्द आवाज उठाउँदै विभिन्न नारा जुलुस गर्दै एकले अर्कालाई साथ सहयोग गर्दै यी मङ्गोलवाद विचारधारामा अगाडि बढ्दै साँच्चीकै रूपमा आजको यो एउटा महत्त्वपूर्ण समय, यहाँनिर ऐतिहासिक समय आजको यो रूपमा मान्नुपर्ने हुन्छ हामीले। र यहाँनिर के हामी अब यसरी नै एकजुट भएर अब यसरी नै आफ्नो अस्तित्व, आफ्नो अधिकार, आफ्नो विभिन्न किसिमका मानव अधिकार, आफ्नो विभिन्न किसिमका तपाईँको न्यायहरू खोज्नको लागि तपाईँ हामी आफै नै अगाडि नबढ्ने हो भने अब कुनै पनि विकल्प देखिँदैन। किनभने हामी आज हिन्दू आर्य ब्राह्मण क्षेत्री शासक जो नेताहरू छन्, जो विद्वान बनाउँदाहरू छन्, उनीहरूबाट हामी धोका पाउँदै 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 यहाँसम्म आइसकेका छौँ। हामीलाई विभिन्न पुस्तामा विभिन्न इतिहासले हामीलाई धोका दिएको छ कि सबैभन्दा पहिला यो देशमा हाम्रा पुर्खाहरू चाहिँ तपाईँहरूले सुनिसक्नु भएको छ, पूर्वका मित्रहरूले धेरै कुराहरू उजागर गरिसक्नु भएको छ कि मङ्गोलको उत्पत्ति 1 करोड 10 लाख वर्ष अगाडि नेपालको पाल्पाटुभानमा भएको भनेर वैज्ञानिक जे.एच. हड्सनको नेतृत्वले सन् 1994 मा प्रमाणित गरेसँगै हामी यो देशका मूलवासी हौँ, यो देशको उत्पत्तिकर्ता हौँ भनेर डाक्टर गोपाल गुरुङज्यूले पनि आफ्नो मङ्गोलवाद दर्शनमा स्पष्ट बनाउँदै गइराख्नु भएको एउटा अवस्थामा हामी आज बाहिरबाट आएका आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम जस्ता एउटा घृणित र अपहेलित शब्द स्वीकार्न बाध्य बनाउने को थियो त भन्दाखेरि यो देशका शासक बनाउँदा हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू नै थियो र उनीहरूले अझैसम्म पनि हामीलाई यो बनाइराखेका छन्। अझै हामी अगाडि जाने हो भने यो देशमा जब हाम्रा पुर्खाहरूले शासन गरेको शासक हामी यो देशका मालिक हौँ, हामी यो देशका मालिकका सन्तानहरू हौँ। आज आफ्नै देशमा हामी कमारा किन भयौँ, आफ्नै देशमा आज हामी भौटारिनु किन पर्यो, आफ्नै देशमा आज हामी अभावग्रस्त जिन्दगी बिताउन किन बाध्य भइरहेका छौँ। आफ्नो भविष्य खोज्न हामी विदेश हिँड्नु पर्ने, आफ्नै दाजुभाइ दिदीबहिनी, आफ्नै परिवार छोडेर बाध्य भएर हामी विदेश हिँड्नु पर्ने एउटा बाध्यता कसले बनायो त भन्दाखेरि केवल यो हिन्दू आर्य ब्राह्मण क्षेत्री शासकहरूले बनाएको हो भन्ने कुरा अब हामीले यो बुझ्नु र बुझाउनु जरुरी छ। यसको लागि एउटा मङ्गोल नेसनल अर्गनाइजेसनले देशव्यापी रूपमा एउटा अभियान चालेको छ, यहाँहरूलाई अवगतै छ र धेरै ठाउँहरूमा अझ हामी पुग्न बाँकी नै छ कि हाम्रा पुर्खाहरू यहाँको शासक थिए, धेरै महान, धेरै विद्वान थिए हाम्रा पुर्खाहरू। बुद्ध यही देशमा जन्मेको भएको हुनाले बुद्धको सिद्धान्त समानता, भातृत्व र स्वतन्त्रतामा आधारित यो मुलुकमा शासन चलिरहेको एउटा सन्दर्भ र एउटा इतिहासले हामीलाई सिकाउँदछ।
तर विडम्बना ती वास्तविक इतिहासहरू आज सबै जलाइयो, सबै मेटाइयो। हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले सबै नकली इतिहास पढाएको हुनाले, नकली इतिहास लेखिएको हुनाले त्यो पढ्न बाध्य फेरि एउटा सन्दर्भ हो। तर सकल इतिहासको लागि जुन डाक्टर गोपाल गुरुङ लगायत केही विद्वान र केही साहसी हाम्रा पुर्खाहरूले राखिदिएका ती इतिहासलाई पटल्दै आज हामी अगाडि बढ्नु परिरहेको एउटा सन्दर्भ छ। साँच्चै हाम्रा इतिहासहरू आज, सत्य इतिहासहरू आज जङ्गल भएर बसिसकेको छ, झाडी भएर बसिसकेको छ, ढुङ्गा माटो भएर बसिसकेको एउटा स्थिति छ र आज हामी साँच्चै एउटा लाइट बालेर खोज्नु पर्ने एउटा स्थिति छ। त्यसकारणले गर्दाखेरि यी हाम्रा इतिहासहरूलाई जगमा टेकेर डाक्टर गोपाल गुरुङजीको दर्शन, मङ्गलवाद दर्शनलाई टेकेर अब हामी अगाडि बढ्ने क्रममा हामी धेरै कुराहरू हेरिसकेका छौँ कि हाम्रा दयावान हाम्रा पुर्खाहरू, मानवताको परिपूर्ण भएका हाम्रा पुर्खाहरूले हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको पुर्खालाई साँच्चै रूपमा यो देशमा घाँस बाँस कपास दिएको यथार्थ हो। जब सन् 1495 मा भारतका मुगल सम्राट अलौद्दीन खिलजीको लडाईँमा परेर भागेर आएका बाहुन क्षेत्रका पुर्खा जुन जुम्ला जिल्लाको सिन्जामा आएर शरण मागेको यथार्थ हो र ज्ञानेन्द्र शाहका पुर्खाहरू, वीरेन्द्र शाहका पुर्खाहरू राजस्थानबाट अकबरको खेलाइमा परेर यो नेपालका हाम्रा पुर्खाहरूसँग शरण माग्न आएको यथार्थ हो। अब हामीले उजागर गर्नुपर्ने एउटा अभियान हामी दिन प्रतिदिन अगाडि बढाइराखेका छौँ। ब्राह्मण क्षेत्री शासकहरूसँग न त हिजोका ब्राह्मण क्षेत्रीका पुर्खाहरूसँग न्याय थियो, मानवता थियो, न त आजका ब्राह्मण क्षेत्रीय नेताहरूसँग नै न्याय छ। यो सबै कुरा हामी हेरिसकेका छौँ। जब नेपालमा आएको घाँस बाँस कपास पाएपछि विक्रम सम्वत 1616 भदौ 25 गते अर्थात् सन् 1559 मा दरवेश शाह, गणेश पाण्डे र नारायण अर्यालले गोर्खा लिग्लीकोटको भले राजालाई किन मारे त? उनलाई जसले आफ्नो घरमा घाँस बाँस कपास राखेर उनलाई सुरक्षा गरेको थियो, उनलाई रक्षा गरेको थियो, नेपालमा उनी इन्डियाबाट शरणार्थीको रूपमा भागेर भगाइएका ती समुदायलाई साँच्चै मानवता प्रदान गरेर एउटा न्याय दिने हाम्रा पुर्खाहरू थिए र उनले नेपालमा आएको 63 वर्ष पछाडि नै दरवेश शाह, गणेश पाण्डे र नारायण अर्यालले गोर्खा लिग्लीकोटको भले राजालाई मार्नु नै साँच्चै उनीहरूसँग मानवता थिएन, मानवता स्वतन्त्रता समानता थिएन, उनीहरूसँग भातृत्व थिएन। उनीहरूसँग केवल हामी भनेको एउटा पशुत्व, एउटा चाहिँ किरा फटेङ्ग्रा सुसरको एउटा अवस्था र दर्जामा थियौँ भन्ने किसिमको उनीहरूको एउटा दर्शन र उनीहरूको हिन्दूवाद र ब्राह्मणवादको दर्शनले यो कुरा प्रश्नाउँदछ। जब भले राजालाई मारेपछि दरवेश शाह त्यहाँको राजा भए। त्यसपछि पूर्ण शाह, छत्र शाह, राम शाह हुँदै पृथ्वीनारायण शाहको पालासम्ममा नेपाल एकीकरणको अभियानको क्रममा सबैभन्दा पहिला यहाँ मगर जति पनि मङ्गोल समुदाय मध्येका मगर राज्य ध्वस्त गरेको, मगरहरूलाई धोका दिएर सिद्ध्याएको इतिहासहरू छ। त्यस पछाडि गुरुङलाई धोका दिएर सिद्ध्याएको इतिहास छ। त्यसपछि तामाङ, नेवार हुँदै पूर्वको राई लिम्बूसम्म पनि धोका दिएर सिद्ध्याएको एउटा स्थिति छ। नेपालमा विशेष गरी पश्चिम भेगका मगर गुरुङको राज्यहरू ध्वस्त गर्नको लागि पृथ्वीनारायण शाहले मगर र गुरुङ पल्टन खोलेका थिए। जुन मगर पल्टन कालीबहादुर गोरखनाथ पल्टन भनेर आज हामी चिन्दछौँ भने गुरुङको कालीबहादुर पल्टन भनेर हामी चिन्दछौँ। त उनीहरूले मगर गुरुङलाई नै हतियार बनाएर आफ्नो राज्य ध्वस्त गर्न लगाएर नेपाल एकीकरण गरेको थियो। यदि नेपाल एकीकरण गरेकै हो, हामीले पृथ्वीनारायण शाहलाई एकताको प्रतीक मान्न हामी सक्दैनौँ। किन सक्दैनौँ? यसको कारण छ। हामी कारण सहित उनलाई मान्न सक्दैनौँ। एकीकरण गर्दा हामीले कुन अवस्थामा मान्न सक्थ्यौँ भने कुनै पनि कानुनमा, कुनै पनि परिस्थितिमा, परिवेशमा देशहरू बन्ने र टुक्रिने क्रम जारी रहन्छ। नेपालमा हाम्रा पुर्खाहरूको विभिन्न क्षेत्रीयका ती खालका राजा राज्यहरू थियो, तर उनले नेपालका ती राजा रजौटाहरूलाई मारेर नेपाल एकीकरण गर्यो। र नेपाल एकीकरण गर्ने बित्तिकै नेपालका असली यो भूमि, यो जमिन, यो माटो, यो देशका मूलवासीहरूसँग सम्बन्ध थियो र छ र भोलि पनि रहनेछ कि यो जमिनहरू, यो माटोहरू, यो हावापानीहरू, यो खोला नालाहरू, नदी नालाहरू ब्राह्मण क्षेत्रका पुर्खाहरू इन्डियाबाट आउँदा लिएर आएका थिएनन्। त यो देश सबै हाम्रो थियो। त्यसकारणले यो देशका मूलवासीहरूसँग सम्बन्ध भएको हुनाले पृथ्वीनारायण शाह नेपालको एकताको प्रतीक बन्ने एउटा अवसर कहाँ थियो त भन्दाखेरि नेपालको राष्ट्रिय भाषा, नेपालकै मूलवासीहरूको भाषालाई बनाउनु पर्थ्यो। नेपालको राष्ट्रिय झण्डा नेपालकै मूलवासी मङ्गोललाई समेट्ने झण्डा बनाउनु पर्थ्यो। नेपालको राष्ट्रिय पोसाक नेपालकै
यहाँका मूलवासी मङ्गोलहरूको जति पनि मूलवासीको पोसाक छ, बख्खु होला, दौरा के अरे तपाईँको यो चाहिँ तपाईँको विभिन्न गाडा होला, विभिन्न फेटाहरू होला, त्यो राख्न सक्नु पर्थ्यो। तर उनीहरूले राजस्थानबाट ल्याएका पोसाकलाई राष्ट्रिय पोसाक बनाए। यो खस भाषा इन्डियाबाट ल्याएको भाषालाई यिनीहरूले राष्ट्रिय भाषा बनाए। झन्डा पनि उनीहरूले पृथ्वीराज चौहानको अन्तिम हिन्दू राजा पृथ्वीराज चौहानलाई दिल्लीको मुस्लिम राजाले मारेपछि उनको अन्तिम 2 चुचे झन्डा नेपालमा लिएर आयो र आज नेपालको राष्ट्रिय झन्डा बनाउनुको अर्थ के हो भन्दाखेरि यो देशको सम्पूर्ण चिजहरू अराष्ट्रिय बनाएको छ। नेपालका मूलवासी मङ्गोलहरूलाई कंगाल बनाउँदै विभिन्न जात जाति विभाजन गर्दै छुवाछुत विभेद गर्दै पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको साझा फुलबारी किन राखे त भन्दाखेरि हामीलाई 4 जात भित्रमा ब्राह्मण क्षेत्रीय वैश्य शूद्र हिन्दूको सबैभन्दा पुरानो कानुन हिन्दू कानुन मनुस्मृति कानुन अन्तर्गत मङ्गोलहरूलाई शूद्रमा परिणत गर्नको लागि उनले जबरजस्ती जाति व्यवस्था लागू गरेका थिए। जाति व्यवस्था भनेको जहिले पनि विभाजन, जहिले पनि टुक्राउ, जहिले पनि फुटाउको नीतिलाई नै जाति व्यवस्थाको रूप मान्न सकिन्छ। नेपालका 80% मूलवासी मङ्गोललाई टुक्रा टुक्रा बनाएर विभिन्न जात जातिमा विभाजन गर्दै कामी दमाई सार्की यो देशका मूलवासी मङ्गोलहरूलाई नै कामी दमाई सार्की घोषणा गर्दै ल्याएको पृथ्वीनारायण शाहको बर्बर र जबरजस्त एउटा नीति अन्तर्गत रहेको छ। त्यसकारणले गर्दा जबसम्म नेपालका 80% मूलवासी मङ्गोलहरूलाई टुक्रा टुक्रा गरिन्छ, जाति जातिमा विभाजन गरिन्छ, तबसम्म नेपालको भविष्य कहिले पनि राम्रो बन्दैन। नेपाल दिगो शान्ति र दिगो विकासको अवधारणा आउँदैन। आज तपाईहरुलाई लाग्न सक्छ कि साँच्चै नेपालमा धेरै शासनहरू प्रणालीहरू फेरिए तर किन विकास भएन त? नेपालमा आज लोकतान्त्रिक गणतन्त्र आयो, किन नेपाल विकास हुन सकेन त भन्दाखेरि त्यो बाहिर रूपबाट खोक्रो रूपबाट आएर हुँदैन, त्यसको भित्री तहबाट आउनुपर्छ। भित्री तह भनेको साँच्चै यो देशका मूलवासी मङ्गोलहरूको जुन यो माटोसँग करोड वर्ष 1 करोड 10 लाख वर्ष अगाडिदेखि यो माटो हावा पानी ढुङ्गा माटो बोट बिरुवा जङ्गलहरूसँग जुन खालको सम्बन्ध छ त्यो सम्बन्धलाई फेरि जोड्न जरुरी छ। जबसम्म ती सम्बन्ध जोडिँदैन तबसम्म यहाँ कुनै पनि विकास र शान्ति आउन सक्दैन। कि नेपालमा मूलवासी मङ्गोलहरूको भाषा धर्म संस्कारलाई अन्त्य गर्दै 31,000 पान्ना लिपि पृथ्वीनारायण शाहले जलाएर सबै जलेको इतिहासको काम छैन भनेर भाषा बोल्नेहरूलाई जिब्रो काट्ने, आफ्नो लिपि लेख्नेहरूलाई हात काट्ने जबरजस्तीकरण गर्दै आज मूलवासी मङ्गोलहरूको भाषाबाट राखिएका हिमाल पहाड तराई जति पनि खोला नाला र विभिन्न ठाउँका नामहरू पनि आज हिन्दूकरण गरिएको तपाईहरुलाई थाहा हुन सक्छ। बलिहान नदी बाली राजाको नामबाट राखिएका बलिहान नदीलाई तिनौ नदी कसरी बनाए? चमोलोङमा मङ्गोल भाषामा चमोलोङमा शब्दलाई कसरी सगरमाथा राखे? बाबुरामाचार्यले 2012 सालमा कसरी सगरमाथा राखे? यस्तै उदाहरणहरू छ। विभिन्न माटो विभिन्न ढुङ्गा विभिन्न चाहिँ ठाउँका नामहरू पनि परिवर्तन गर्दै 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 आज हाम्रो भाषा हाम्रो संस्कार हाम्रो नाम पनि परिवर्तन गर्दै आज आदिवासी जनजाति दलित यो देशका होइनन् भनेर चाहिँ हामीलाई स्वीकार्न बाध्य बनाउनुले हामीले केही पनि आशा गर्न सक्दैनौँ कि यो आज हामी यो प्रमाणित गर्न सक्छौँ कि हिन्दू आर्य ब्राह्मण क्षेत्रीका पुर्खासँग त न्याय थिएन उनीहरूले चाहिँ तपाईको उनीहरूसँग मानवता त थिएन। आजको 21औं शताब्दीको मार्क्सवादी अथवा वैज्ञानिक सिद्धान्तको वकालत गर्ने अथवा नयाँ प्रगतिशील विचारधाराका ब्राह्मण क्षेत्री भनाउँदा अथवा उनीहरूले नयाँ विज्ञान पढेका वैज्ञानिक भनाउँदा नयाँ नेता नेतृत्व भन्ने भनाउँदा ब्राह्मण क्षेत्री नेताहरू शासकहरूसँग पनि कुनै पनि न्याय कुनै पनि मानवता हामी देखेनौँ। किन देखेनौँ भन्दा नेपालको संविधान 2072 साल असोज 3 गते लागू भएको संविधानमा जब उनीहरूले ब्राह्मण क्षेत्रीले धारा 84 उपधारा 2 मा आफ्नो मानव अस्तित्व खस आर्य भनेर स्पष्ट रूपमा लेख्दै गर्दाखेरि के उनलाई थाहा थिएन कि नेपालमा मङ्गोल र आर्य छ, निग्रो नेपालमा छैन, नेपालमा मङ्गोल र आर्य छ। आर्य भनेको ब्राह्मण र क्षेत्रीय स्पष्ट पनि लेखिसक्दा पनि नेपालका 80% जो हिन्दू मूलवासी मङ्गोलहरू हो भनेर उनीहरूले किन लेख्न सकेनन् त? किन लेखेनन् त? अथवा उनीहरूले एमाले कांग्रेस माओवादी राप्रपा जस्ता पार्टीहरूमा मानव अस्तित्वको वकालत किन गरेनन्? कि मङ्गोल आर्यको कुरा किन गरेनन्? कि मानव अधिकारका कुराहरू किन गरेनन्? हेर्नुहोस् यो हामीलाई धोका दिँदैछ उनीहरूले ती पार्टीबाट चुनाव भोट पाएर तपाईँ हाम्रै भोट तपाईँ हामीले नै भोट हाल्ने, तपाईँ हामीले त्यसको कार्यकर्ता बन्ने अनि तपाईँ हामीले नै त्यसको चाहिँ झोला बोकिदिने, तपाईँ हामीले नै उसलाई चन्दा दिने, त्यसरी चाहिँ तपाईँको भोट दिएर उनी
अथवा 2072 सालको संविधान बनाउने बेलामा कि 601 जना संसदहरू मध्ये त्यहाँनिर ब्राह्मण क्षेत्रीय संसदहरूले सबै मिलेर आफ्नो मानव अस्तित्व खसारे लेखे। तर उनलाई थाहा थियो कि यो देशका मूलवासी मङ्गोलहरूलाई मङ्गोल भन्ने मानव अस्तित्व दिनु हुँदैन भन्ने कुरा चाहिँ तपाईको उनीहरूले क्लियर बुझेका छन्। त्यसकारणले गर्दा हेर्नुहोस्, हामी अन्धकारमा छौँ, हामीलाई अन्धकारमा रोमलिएको छ। मैले भन्ने आएको कुरा के हो भन्दाखेरि पृथ्वीनारायण शाहले 4 जातको फर्मुला हामी माथि लगाएर जाति व्यवस्थाको विभेद गर्यो कि 4 जातको म थोरै कुराहरू म तपाईलाई भन्न चाहन्छु कि हामी किन यो गलत गर्नु परिरहेको छ त भन्दाखेरि विशेष गरी 4 जात मध्येमा मङ्गोलहरूलाई अनार्य भनिन्छ। अनार्य भनेको चाहिँ यतापट्टि शूद्र भनिन्छ। शूद्रको महलमा हामीलाई लगिएको छ कि हामी शूद्र, हामी तपाईँ शूद्रको बारेमा पढ्नुहोस् नपढ्नुहोस्, तपाईँ हिन्दूको किताब पढ्नुहोस् नपढ्नुहोस्, तर तपाईँ हिन्दू भन्ने बित्तिकै तपाईँ सिन्दुर रातो सिन्दुर लाउने, तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ रातो रङ लगाउने, रातो तपाईँको अनुहारभरि दल्ने खालका पार्टीमा तपाईँ हुनुहुन्छ, सङ्घ सङ्गठनमा तपाईँ हुनुहुन्छ भने तपाईँ सिधै हिन्दू हो। त हिन्दू भित्रमा तपाईँ सिधै शूद्र हो। अब शूद्र भइसकेपछि तपाईँलाई थाहा छैन होला कि हाम्रा पुर्खाहरूले धेरै कुराहरू पढ्न पनि पाएनन्, अहिलेकाले पनि त्यो कुराहरू पढ्न पाइरहेका छैनन्। त्यो कुरा हामीले जति सकेका छौँ, जति सक्छौँ त्यो कुराहरू बताउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मकसद हो, हाम्रो उद्देश्य हो। यहाँनिर शूद्रको कानुनमा भनिएको छ स्पष्ट रूपमा, शूद्रले ज्ञान आर्जन गर्न पाउँदैन, धन आर्जन गर्न पाउँदैन, राजनीति गरेर शासन सत्तामा जान पाउँदैन। स्पष्ट रूपमा भनेको छ। हेर्नु, संसारमा सबैभन्दा ठुलो हतियार हो शिक्षा भनेको, यति महत्त्वपूर्ण हतियार हो। बुद्धले जमानामा आजभन्दा 2600 वर्ष अगाडि भन्नुभएको थियो कि बुद्धं शरणं गच्छामि। बुद्ध भनेको कुनै व्यक्तिको नाम होइन, बुद्ध भनेको ज्ञान हो, बुद्ध भनेको चेतना हो, चेतनशील व्यक्ति। म चाहिँ चेतनशील भइसकेको व्यक्ति। उहाँले त्यति बेला भन्नुभएको थियो म चेतनशील भएको व्यक्ति हो। बुद्ध सबै मानिस बन्न सक्छ, सबैको चेतना खुल्ने बित्तिकै बुद्ध बन्छ। बुद्ध भनेको चेतना, ज्ञान। यो युगमा अब ज्ञानको शरणमा जानुपर्छ। ज्ञान, चेतना, शिक्षा जतिको महत्त्वपूर्ण केही पनि छैन भनेर उहिल्यै बुद्धले भनिसक्नु भएको कुरा हो। तर हिन्दू आर्यहरूले कसरी चाहिँ व्याख्या गरेर त यतापट्टि हामीलाई लगे त भन्दा ज्ञान आर्जन गर्नु शूद्रको निम्ति पाप गर्नु सो सरल हो भनेर स्पष्ट लेखेका छन्। हेर्नुहोस्, मनुस्मृतिको महलमा, त्यो कानुनमा, हिन्दू कानुनमा कि यहाँनिर उनले लेखे कि शूद्रले ज्ञान आर्जन गर्न पाउँदैन र धन आर्जन, धन भनेको सम्पत्ति भनेको आफ्नो चाहिँ एउटा हतियार। आज सम्पत्तिको लागि, धनको लागि, आफ्नो परिवार पाल्नको लागि, पेट पाल्नको लागि मान्छे कसरी किन विदिसिनु परेको छ? अर्काको भूमिमा लात र भाग सहनु पर्ने, लात खानु पर्ने स्थिति, कुकुरी र बन्दुकको नाममा आफ्नो जिन्दगी ढाडमा राखेर चाहिँ त्यसरी जानुपर्ने एउटा स्थितिले आज साँच्चीकै सम्पत्तिको कतिको चाहिँ भ्यालु रहेछ, कतिको चाहिँ महत्त्व रहेछ भन्ने कुरा आज हामीले महसुस गरिसकेका छौँ। भने अर्को महत्त्वपूर्ण पाटो भनेको राजनीति हो। जसले राजनीति गर्छ उसले मात्रै सत्तामा जान्छ, सत्तामा गएर मात्रै आफ्नो लागि कानुन बनाउन सक्छ, समाजको लागि कानुन बनाउन सक्छ र त्यो कानुनलाई, कानुनको माध्यमबाट समाजलाई रुल गर्न सक्छ। जब राजनीति नै गर्न नपाउने शूद्रले राजनीति गर्नु पाप हो भनेर भन्ने बित्तिकै आफ्नो लागि न कानुन बनाउन सक्यो, न त्यो कानुनको व्याख्या गर्न सक्यो, न कानुनको आधारमा राज्य गर्न सक्यो, त्यो सकेन। अब त्यहाँ लेखिएको छ कि शूद्रले धन आर्जन, ज्ञान आर्जन र राजनीति गर्नु भनेको पाप गर्नु हो। अब यो पापको विरुद्धमा अथवा यो पापको सजाय भोग्नुपर्छ शूद्रले। जो शूद्र पढ्छ, जो शूद्रले कमाउँछ, जो शूद्रले राजनीति गर्छ त्यसलाई चाहिँ पाप, त्यसलाई सजाय दिनुपर्छ। त्यसको सजाय भनेको मृत्युदण्ड हो भनेर स्पष्ट लेखेको छ तलपट्टि। तर मृत्युदण्ड कसले दिन पाउँछ भन्दाखेरि मृत्युदण्ड दिन पाउने ब्राह्मण पण्डितले मृत्युदण्ड दिन सक्छ। त्यहाँ तलपट्टि लेखेको छ कि संसार भगवानको अधीनमा छ, भगवान मन्त्रको अधीनमा छ र मन्त्र ब्राह्मणको अधीनमा छ। त्यसकारणले बाहुन सर्वेसर्ता भएको हुनाले शूद्रलाई षड्यन्त्रपूर्वक मार्न सक्छ। जो शूद्र ज्ञानी छ, जो धनी छ, जो चाहिँ अलिकति अग्रसर छ, जो राजनीतिक चेतनशील छ, ती शूद्रलाई चाहिँ षड्यन्त्रपूर्वक मार्न पाउँछ। त्यो कुरा त्यही लेखेको छ। हेर्नुहोस्, आजसम्म हाम्रो हालत किन यस्तो भयो त? हाम्रा पुर्खाहरूको म धेरै कुराहरू त म भन्दैन, धेरै कुराहरू छ, समयको अभावले गर्दा म अस्ति त्यहाँ
माथि फुल हिलमा गए। त्यहाँ फुल हिलको कुराहरू मलाई साँच्चैकै मनले छोयो कि त्यहाँ मेजर टेक बहादुर पुलले फुल हिलको निर्माण गर्नुभएको र त्यो गर्ने बित्तिकै ब्राह्मणहरूले चाहिँ यो शूद्र समुदायमा यस्ता खालका ज्ञानी बुद्धिजीवी मान्छे आए, यसलाई कसरी सिद्ध्याउने भनेर षड्यन्त्रपूर्वक मारेको रहेछ। हेर्नुहोस्, म साँच्चैकै भित्र मन रोयो, एकदम हृदय नै रोयो। अनि त्यहाँनिर फेरि अर्को कौना हरि पुललाई पनि फेरि झन्डै मारेको रहेछ। अनि यस्ता खालका कयौँ घटना, यो एउटा यहाँको मात्र उदाहरण, देशव्यापी रूपमा यो भनेर यो साध्य हुँदैन। कति छ यो कुराहरू, तर यो कसरी पायो त, कसरी गरे त, ब्राह्मण क्षेत्रले त्यो खालका अधिकार कसरी पायो त भन्दा हिन्दूवाद मनुवाद मनुस्मृति किताबमा नै स्पष्ट लेखेको छ। शूद्रलाई हत्या गर्न पाउँछ कि शूद्रलाई मारेको पाप लाग्दैन भनेर स्पष्ट लेखेको छ संस्कृतमा। काकाश शूद्र हत्या चरित्र व्रत भनेको चाहिँ तपाईँको काग किरा फटेर सर्प फागुटा मार्नु र शूद्र मान्छे मार्नु एउटै हो भनेर चाहिँ त्यसो भनेको हुनाले हेर्नुहोस् हाम्रो जिन्दगी बर्बाद हुँदै आजसम्म यो अवस्थामा आएका छौँ। त्यसकारणले डाक्टर गोपाल गुरुङले लेख्नुहुन्छ ब्यानरको पहिलो पङ्क्तिमा 21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर भन्नुभएको छ कि सबैभन्दा पहिला हामीले हाम्रो समुदाय र यो देशको भविष्य निर्माण गर्ने हो भने, यो देशलाई दिगो शान्ति र दिगो विकास निर्माण गर्ने हो भने यो देशका मूलवासी मङ्गोलहरूले प्रगति गर्न जरुरी छ। यो देशका 80% मूलवासी मङ्गोलहरूलाई आज प्यारालाइसिस बनाइएको छ। उनीहरूको अधिकार, आर्थिक अधिकारै छैन, शैक्षिक अधिकारै छैन, सामाजिक सांस्कृतिक मानव अधिकारै छैन कि यसरी प्यारालाइसिस 80%लाई प्यारालाइसिस गरिसकेपछि के यो देशले विकास गर्न सक्छ? यो देशको अङ्ग भाग मध्ये 80 भाग प्यारालाइसिस भइसकेको छ। प्यारालाइसिस भइसकेको मान्छेको जिन्दगीलाई परिकल्पना गर्नुहोस् कि त्यो हिन्डुल गर्न सक्छ, त्यसले चाहिँ आफ्नो कुनै काम कार्य गर्न सक्छ हो। आज नेपाल किन विकास छैन भन्दाखेरि नेपालका 80% भाग मङ्गोल समुदायलाई प्यारालाइसिस गरिएको छ। प्यारालाइसिस यो अर्थमा बनाइएको छ कि आर्थिक अधिकार, सामाजिक सांस्कृतिक धार्मिक अधिकार, आफू को हो भनेर बोल्न अधिकार नदिनु नै यो प्यारालाइसिस बनाउनु। र यी सम्पूर्ण प्यारालाइसिस भएका भागलाई उपचार गरेर चाहिँ त्यसलाई एक्टिभ बनाएपछि मात्रै बल्ल सिङ्गो शरीर दगुर्न सक्छ, सिङ्गो शरीरले चाहिँ काम गर्न सक्छ। त्यो काम गरेपछि बल्ल विकास र प्रगति हुन्छ। यो देश यसरी अविकसित हुनु कारण यो कारण हो। अब नेपालका 80% मूलवासी मङ्गोलहरूले भाषिक अधिकार, धार्मिक अधिकार, सामाजिक सांस्कृतिक अधिकार, मानव अधिकार, आर्थिक अधिकार लगायतका भूमिका अधिकारहरू कहिले पाउँछ त भन्दाखेरि जबसम्म ऊ हिन्दूवादको जालोबाट मुक्त हुन सक्दैन तबसम्म त्यो पाउँदैन। हेर्नुहोस्, यो बहुत गहिरो कुराहरू छन्। त्यसकारणले गर्दा हिन्दूवाद भनेको ब्राह्मणवाद अर्थात् यो जाल हो, हिन्दूवादको एउटा जाल हो। यो नेपाल भन्ने समुदायमा यिनीहरूले एउटा जाल फ्याँकेका छन्। हामी जान अनजानमा हामीलाई जबरजस्ती हिजोका दिनमा जबरजस्ती नागरिकतामा हिन्दू लेखिदिए हाम्रा पुर्खाहरूलाई। जङ्गबहादुर राणाको शासनकालमा हिन्दू मान्नै पर्ने, ढोकामा चाहिँ तपाईँको औँठा छाप लगाउनै पर्ने, नभए हात काटिनु पर्ने, यावत कुराहरू मुलुकी ऐनबाट उनले प्रष्ट गर्दै लगिएको एउटा स्थिति थियो कि जबरजस्ती रूपमा हिन्दूवादमा हिन्दू बनाउनु नै के थियो त भन्दा हिन्दूवाद ब्राह्मणवादको जालमा फसाउनु थियो। कि यो जालमा फसेको तपाईँ कल्पना गर्नुहोस् कि तपाईँ एउटा समुद्रमा या काली नदीमा तपाईँ जाल खेल्नुभयो, जाल हान्नुभयो तपाईँले चाहिँ त्यो समुद्रमा, त्यो खोलामा। अब त्यो जालभित्र परेका ती माछाहरूको जिन्दगी कल्पना गर्नुहोस् तपाईँले कि त्यो मालिकले जालभित्र परेका माछाहरूलाई माया गरेर फेरि निकालेर केवल त्यो त्यहाँ खोलामा नदीमा फाल्छ? फाल्दैन। उसले चाहिँ त्यहाँबाट टिपेर आफ्नो पेटमा हाल्छ। हेर्नुहोस्, उसले बेचेर पैसा कमाउँछ, काटेर मासु खान्छ। हो, यसरी उनले हिन्दूवादको जालमा फसाएको छ। अब म थोरै कुरा किनभने हिन्दूवाद भनेको चाहिँ भारतका सर्वोच्च अदालतले सन् 2008 मा प्रमाणित गरेको छ हिन्दू धर्म नहीं है, वो हिन्दूवाद है। हिन्दूवाद हो त्यो ब्राह्मण क्षेत्रको एउटा जाल हो, हिन्दू धर्म होइन भनेर अदालतले फैसला गर्यो। सन् 1928 मा मात्रै हिन्दू धर्म भनेर घोषणा गरेको रहेछ यिनीहरूले। अहिले हामी पढ्यौँ नि, अहिले हामी अध्ययन गऱ्यौँ नि त त्यो कुराहरू। 1928 भन्दा अगाडि ब्राह्मण धर्म मात्रै भनिन्थ्यो। यो कुरा केदारनाथ पाण्डे भन्ने बाहुनले स्पष्ट लेखेका छन्। बोल्गा से गङ्गा तट भनेर किताबमा लेखेका छन् कि बाहुन क्षेत्रका पुर्खाहरू युरोपको बोल्गा नदीबाट भाग्दै भाग्दै भारतको गङ्गा नदीसम्म कसरी आइपुगे वृत्तान्त त्यही आफै बाहुनले नै खोलेका छन्। उनलाई राहुल शास्त्रीयान पनि भनिन्छ, केदारनाथ पाण्डे भन्ने बाहुन हो। उनले लेखेका छन् नेपालका अरुण बराल भन्ने बाहुनले बाहुनबाट
बात भन्ने एउटा किताब लेखेका छन्। बाहुनहरू भगौरा हुन् र भागेर यहाँ आएका हुन्, उनले ठगेका हुन् यहाँका मान्छेलाई स्पष्ट रूपमा लेखेका छन्। तपाईँले ती किताबहरू पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। अब हिन्दू भाग एउटा जालो हो, अर्थात् हिन्दू भनेको एउटा कानुन हो। हेर्नुहोस्, नेपालमा दुईटा कानुन बाँचिरहेको छ यति बेलामा। लोकतान्त्रिक कानुन, लोकतन्त्रको कानुन भनेको न्यायमा आधारित हो। लोकतन्त्र भनेको अन्यायमा परेकालाई न्याय दिने, जनतालाई पूर्ण अधिकार दिने, पूर्ण स्वतन्त्रता दिने, उनलाई पढ्न पाउने, लेख्न पाउने, डुल्न पाउने, घुम्न पाउने सम्पूर्ण चाहिँ मानवले गर्न पाउनुपर्ने जुन सकारात्मक कुराहरू छ, मानवले एकले अर्कालाई गर्नुपर्ने जुन समानता, भातृत्व र स्वतन्त्रता। अब लोकतन्त्र भन्दैमा फेरि तपाईँको ज्यापै केही गर्ने हुँदैन, छाडातन्त्र गर्नु पाइँदैन। तर लोकतन्त्रलाई बाँडेर राख्ने सिस्टम भनेको समानता, भातृत्व र स्वतन्त्रता। यो कुरा बुद्धले उहिले भन्नुभएको। बुद्धले समानता, भातृत्व, स्वतन्त्रता किन गर्नुभयो भन्दाखेरि उहाँ जनताको पक्षमा लाग्नुभयो। उहाँ राजाको छोरा हो बुद्ध, तर चाहेको भए राजकुमार भएर बस्नुपर्ने थियो। तर 2600 वर्ष अगाडि बुद्धले भनिसक्नु भएको थियो, राजतन्त्र अब काम छैन, अब जनताको निम्ति काम गर्नुपर्छ, जनताको मान्छे बन्नुपर्छ भनेर। जनताको पछि लाग्नु नै लोकतन्त्र थियो, लोकतान्त्रिक पद्धति अपनाउनु थियो। अब लोकतन्त्रलाई कसरी सभ्य बनाउने त, संयमित बनाउने त भन्दा त्यसलाई बाँड्ने भनेको तीनटा चिज हुन्छ, समानता, भातृत्व र स्वतन्त्रता हुन्छ। त्यो तीनटा चिजले त्यसलाई अनुशासित बनाएर लोकतान्त्रिक पद्धति, जनताको पूर्ण अधिकार दिँदै, पूर्ण स्वतन्त्रता दिँदै सम्पूर्ण कुरालाई अगाडि बढाउने पद्धति नै लोकतन्त्रको पद्धति हो। तर आज नेपालमा लोकतन्त्र किन फेल भइरहेको छ? कारण भनेको तपाईँ स्पष्ट अब बुझ्न सक्नुहुन्छ कि नेपालका लोकतन्त्रवादी नेता भनेको यिनी ब्राह्मण क्षेत्रीय जुन हिन्दू आर्य खस आर्य जुन शासकहरू छन्, उनीहरूको हातमा लोकतन्त्र गएको हुनाले उनीहरूले चाहिँ नेपाल अथवा नेपाल पूर्ण लोकतन्त्रमा गएको छैन, अथवा नेपालमा लोकतन्त्रको जुन खालको एउटा लोकतान्त्रिक समाजवादले जुन ठाउँ पाउनु पर्ने थियो त्यो किन पाउन सकेन त भन्दाखेरि ब्राह्मण क्षेत्रीय संस्कारगत हिसाबले हजारौं हजार वर्ष अगाडिको उनको संस्कार, उनको सिद्धान्त, उनको नीति, उनको जनै लगाउने गायत्री मन्त्र पूजा गर्ने नीति हिन्दूवाद नीति हो। हिन्दू भनेको कानुन हो। हिन्दू कानुनले ब्राह्मण मात्रै उच्च जाति, ब्राह्मणले मात्रै गर्न पाउने स्पष्ट लेखेको छ। ब्राह्मणस्य मुखमासित बहुराज गुरु तदेशे वैश्य सूत्र अजायत भन्नुको अर्थ हो कि ब्रह्मा भन्ने चाहिँ उनको भगवानको मुखबाट ब्राह्मण जन्मेको, ब्राह्मण सर्वे सर्वा हो। ब्राह्मणको ब्रह्माको मुखबाट फुत्त निस्केको कारणले उसले चाहिँ चोखो मात्रै खान पाउने, मिठो मिठो मात्रै खान पाउने, उसले चाहिँ पैसा जति पनि राज्यको ढुकुटी खाए पनि उसले चाहिँ त्यो भ्रष्टाचार लाग्ने छैन, किनकि ब्रह्माले बनाएको राज्य, ब्रह्माले नै यो पृथ्वी सृष्टि गरेको हुनाले आफ्नै बाउको सम्पत्ति खाएको मानिने छ भनेर स्पष्ट लेखेका छन्। त्यसकारणले अहिले बाहुन क्षेत्रीहरू किन भ्रष्टाचारी भए? हरेक ठाउँमा भ्रष्टाचार गर्दै हिँड्नुको अर्थ हो कि उनीहरूले हिन्दू कानुन लागू गरिरहेका छन्। नेपालमा व्यवहारिक रूपमा यिनीहरू हिन्दू कानुन छ, तर मान्छेलाई बाहिर भुलाउनको लागि लोकतान्त्रिक कानुन भनिरहेका छन्। त्यसकारणले लोकतन्त्र कानुन र हिन्दू कानुन ठिक अपोजिट कुरा, उल्टो कुरा। लोकतन्त्रको कानुनले के भन्छ भन्दाखेरि यहाँका बृहत जनता, बृहत समुदाय, त्यहाँ चाहिँ मङ्गोल समुदाय मात्र होइन, जुन शासकमा नपुगेका ब्राह्मण क्षेत्री जो कतिपय जङ्गलमा, कतिपय गाउँघरमा दुःख पाएका बाहुन क्षेत्री छ, उनको पनि मुक्ति हुन्छ, उनको पनि भविष्य रक्षा हुन्छ, उनको पनि राम्रो हुन्छ लोकतन्त्रमा। हेर्नुहोस् है, तर हिन्दूवाद भनेको चाहिँ तपाईँको केवल त्यो चाहिँ एउटा शासक सामन्तवादी, तपाईँको त्यो चाहिँ तपाईँको एउटा